नाम सुन्दै मक्ख पर्ने, देख्दैमा छटपटी बढ्ने। मायामा त छैनौँ हामी, तर पनि साथीहरूले उसकै नाम लिने गर्छन्। साथीहरूसँग देखावटी रिसाए पनि कल्पनामै त्यसै रमेको हुन्छु, कल्पनामै त्यसै रमेको हुन्छु। नमस्कार सम्पूर्णमा, म कथावाचक अमित भण्डारी। आजको बसाइबाट तपाईँहरूलाई म नयाँ उपन्यास लिएर आएको छु र यस उपन्यासको नाम रहेको छ गोरी। तपाईँहरूलाई यो कथा कस्तो लाग्छ कृपया सुनिसकेर प्रतिक्रिया दिन नभुल्नुहोला। र कथा यसरी सुरु हुन्छ। आजभन्दा धेरै वर्ष अघिको कुरा हो, म केवल 11 वर्षको थिएँ। साह्रै सोझी स्वभावकी म, कसैलाई केही भन्न जवाब दिन नसक्ने। त्यस उमेरमा त छुच्ची स्वभाव हुनुपर्थ्यो रे, तर म भने त्यस्तो केही पनि थिएन। बरु कसैले केही भन्यो भने रोइदिन्थे। भर्खरै टिनेज पुगेकी म, त्यस्तो केही फरक पनि ममा आए जस्तो त लाग्दैन थियो। तर पनि भाग्यले मेरो जीवनमा एउटा कथाको सुरुवात गर्दै थियो। कक्षा 7 पढ्ने, हाम्रो कक्षामा 4 सेक्सनहरू थिए। पढ्नमा राम्रै थिएँ म, तर पनि रोल नम्बर 1 ए, 2 बी, 3 सी र 4 डी गर्दै विद्यार्थीहरू छुट्याइएको थियो। म भने 4 सेक्सनमा, यानि कि डी सेक्सनमा पढेको थिएँ। अनुहारकै कुरा गर्दा त म साह्रै राम्रो थिएँ रे, गोरो वर्ण थियो मेरो, अनि सबैसँग बोल्ने मेरो स्वभाव र मिलनसार पनि थियो। साथीहरूसँग पनि निकै हाँसखेल गरेर बोल्ने गर्थेँ। कक्षा कोठाभन्दा टाढा पूर्वतर्फ हाम्रो पानीको धारा थियो। सानो टिफिन, ठुलो टिफिन वा 2 घन्टीको बिचबिचमा हामी साथीहरू पानी पिउन जाने गर्थ्यौँ। त्यस्तै जाँदै आउँदै गर्दा सधैँ एउटा बोली सुनिन्थ्यो, गोरी गोरी। मैले सुने पनि नसुने गरिन्थे। मेरो नाम त गोरी थिएन, तर यति थाहा थियो मलाई नै बोलाएको हो भनेर। र अर्को साथीले भन्थिन्, सरला तिमीलाई दीपकले मन पराउँछ अरे। यति सुनेपछि मलाई साह्रै रिस उठ्यो, तर पनि केही बोल्ने गाली गर्ने आँट मेरो थिएन। अब त झन् सबै बी सेक्सनका केटाकेटीहरूले जिस्काउन थालिसकेका थिए मलाई। जसले मलाई गोरी भनेर जिस्काउँथ्यो उसको नाम दीपक थियो। बी सेक्सनमा रहेछन् उनी पनि, तर न त मैले दीपक भन्नेलाई देखेको थिएँ, न त देख्न मन नै थियो। धेरै जिस्काउनाले म त्यो बी सेक्सनको बाटो हुँदै धारा पनि जान छोडिसकेको थिएँ। जानु परे पनि अर्कै बाटो घुमेर जान्थेँ। म एउटा सामान्य परिवारको केटी थिएँ। घरमा गाई बाख्राहरू पालेको थियो, र त्यो गाईको दुध डेरीसम्म लाने काम मेरै थियो। जुन डेरी स्कुल नजिक थियो र दीपकको घर पनि त्यही डेरी नजिकै थियो। म बिहानै ट्युसन जान्थेँ। म लगायत मेरा 5 साथी पनि सँगै हुन्थे मसँग जाने। एक दिनको कुरा हो, दीपकले मेरो एउटा साथीलाई बोलाएर एउटा चिठी दियो र भन्यो, निता यो सरललाई देऊ ल, उसले हस् भनेर त्यो चिठी ल्याएर मलाई दिई। चिठी खासै लामो थिएन, सानो पन्ना थियो, तर चिठीको बाहिर लेखिएको थियो, फ्रम दीपक टु सरला गोरी। तर मैले गोरीलाई गिरी पढेछु र भने, यो को हो सरला गिरी, म त होइन त, म त भट्टराई हो नि, म लिन्न, जसले दिएको त्यसलाई फिर्ता देऊ, म पढ्दिनँ। तर उसले दिन जाँदा गिरी होइन गोरी लेखेको भन्ने जवाफ आयो। मलाई के गरौँ र कसो गरौँ भयो, अनि रिस पनि उठ्यो र मैले सबैको अगाडि भनिदिएँ म चिठी पढ्दिनँ। र त्यो चिठी निताले ठुलो ठुलो स्वरमा पढ्न थालि। लेखिएको थियो, आई लभ यु गोरी। त्यसपछि मैले चिठी च्यातिदिएँ। यस्तै यस्तै हुँदै दिनहरू चल्दै थिए। ट्युसन जाँदा बाटो छेक्ने, कहिले चुङ्गीले हान्ने, अनि कहिलेकाहीँ त उसले आफ्नो भान्जालाई गोरी भन्न सिकाउने। बिचारा त्यो सानो भान्जा, उसको मामाले गोरी भन्न भनेपछि सकी नसकी ठुलो आवाजमा गोरी भन्थ्यो। उनीहरूको कुरालाई सुन्ने नसुन्ने झैँ गरेर स्कुल गयौँ। उसले बाटो छेकेर यो चिठीले मात्र ब्यागमा राखिदिन्छु भन्ने, अनि क्लासमा जाँदा बोर्डभरि फुल बनाएर आई लभ यु गोरी लेखेको हुन्थ्यो। मलाई साह्रै डर लाग्थ्यो, कतै ब्यागमा चिठी छ कि, घर जाँदा मम्मी बाबाले भेट्ने हुन् कि, यस्तै डर थियो। ऊ भने हिटलर जस्तै, कोहीसँग पनि डराउने, स्कुलको डन जस्तै थियो, अर्कै उसँग डराउँथे। दीपकले भनेसित अरूले मलाई सिधा हेर्न पनि डराउँथे, जिद्दी स्वभावका उनी। उसलाई मन परेपछि त्यो कुरा उसलाई जसरी नै चाहिन्थ्यो। मैले उनको प्रेम प्रस्तावको केही जवाफ नदिए पनि साथीहरूले हामीलाई जोडिसकेका थिए, दीपक सरला एउटै बनाइसकेका थिए। एक दिन मैले उसको प्रेम प्रस्ताव स्वीकार गरेँ। कारण थियो उसले हात काटेर मेरो नाम लेखेको। लाग्थ्यो कि यो मर्ने भयो अब, मैले यस भन्नै पर्छ, अनि भनिदिएँ आई लभ यु टु। तर खै के त साँचो माया थियो त, प्रश्न आफैमा थियो, तर उत्तर भने केही पनि थिएन। ऊ मलाई प्रेमिका मात्र होइन, एउटा साधन जस्तो व्यवहार गर्थ्यो। मेरो चाहना भावनाको उसलाई मतलब नै थिएन। उसले चाहेको जस्तो म बन्नुपर्ने, उसको रोजाएका कपडा लाउनुपर्ने, कतै गएँ उसलाई सोधेर जानुपर्ने। म पनि सबै मान्थेँ उसको कुरा,
यिनी अब मेरो जीवनभरको साथी जस्तो एउटा सोच भइसकेको थियो मेरो। एक दिन एउटा साथीले भनी, सरला तलाई दीपकले युज गरेको मात्र हो, त्यो गीतालाई लिएर हिँड्छ रे, गीतासँग लभ परेको छ रे दीपकको। मलाई अचम्म लाग्यो त्यो सुन्दा, तर मैले केही भन्नुभन्दा पहिला नै उसले चिठीमा लेखेर पठाएको थियो, सरला गीताले मलाई मन पराउँछ रे, मैले होइन। अस्ति हामी साथीको घर जाँदा उसले भने कि, तर मेरो मनमा त तिमी मात्र छौ सरला, मेरी गोरी तिमी मात्र छौ। यस्तै यस्तै मनमा त धेरै कुराहरू थिए, तर पनि उसको त्यस चिठीले मेरो वाक्य बन्द गराइदियो। मैले मनमा शब्दहरूका कुण्ठा थुपारी, मुखमा बिर्को लगाइदिएँ। तर पनि दीपक र गीताको धेरै नै चर्चा चलिसकेको थियो स्कुलमा। एक दिन हामी सबै साथीहरू मिलेर पिकनिक जाने भयौँ, तर त्यस पिकनिकमा गीता पनि जाने कुरा सुनेपछि मैले म जान्न भनिदिएँ। तर पछि गीता नजाने भएपछि म त्यस पिकनिकमा सामेल भएँ। पिकनिकमा धेरै रमाइलो भयो। नास्तामा चनाको तरकारी थियो, अन्डाको साथमा चना। चना दीपकले बनाएको थियो, तर निकै नुन चर्को भएछ। सबैले चर्को भने, मलाई नै चर्को लाग्यो, तर पनि केही नबोली सरासर खाइदिएँ। अरूले चर्को भयो भन्दै सबै फालिदिए। मलाई उसको मन दुखाउन मन भएन, अनि केही नबोली सरासर खाइदिएँ। पिकनिकमा धेरै रमाइलो भयो, नाचगान पनि गरियो, ग्रुप फोटोहरू पनि खिचियो। यस्तै गर्दै दिनहरू चल्दै थिए। हाम्रो एसएलसी परीक्षा सकियो, नतिजा पनि आयो। म प्रथम श्रेणीमा उत्तीर्ण भएँ, तर उनलाई म्याथ सब्जेक्ट लागेछ, पछि कम्पार दिएर पास गरेँ। हामी दुवैले त्यहीँ प्लस टू पढ्ने भयौँ। मैले एजुकेसनमा मेजर म्याथ राखेर पढेँ र उसले हेल्थ आर्ट्स पढेँ। दिनहरू बित्दै थियो, पढाइ पनि राम्रै चल्दै थियो। हामीले कहिले पनि भेटेका थिएनौँ, जति पनि गफ कुरा कि त ग्रुपमा कि त चिठीको भरमा। आज जनवरी फर्स्ट अर्थात् न्यू इयर इङ्ग्लिस तारिकमा म कक्षामा बसेर नोट सार्दै थिएँ। ढोका ढङ्ग नगरियो, के भयो भनेर हेर्दा अघि साथीहरू भएको कक्षा त खाली थियो। पछाडिपट्टिको ढोका नेरी एउटा मान्छे देखेँ। त्यहाँहरू कोही थिएन, उनी दीपक नै थिए। तर किन कोही नभएको, कहाँ गए जस्तो लाग्यो अरू साथीहरू। उनले ढोका लगाएका थिए, मलाई डर लाग्यो र भने, तिमी अरू साथीहरू खोइ त। उनले भने, मैले बाहिर पढ्न पठाइदिएँ, तिमीसँग कुरा गर्नु छ आज। मक्कमक्क परे, केही बोल्न सकिनँ। उनी बोल्दै थिए र म सुन्दै थिएँ, तर मुटु भने जोड जोडले धड्किएको थियो। यत्तिकैमा उनी मेरो नजिक आएर भने, गोरी ह्याप्पी न्यु इयर भन्दै मेरो गालामा किस गरे। म कतैबाट खसे जस्तो भयो, मेरो होस सबै गुमिसकेको थियो। अब त चिसो नै भइसकेको थियो, फेन रोला जस्तै भएँ म। उसले त्यति किस गरेर अनि त्यति भनेर उनी त्यहाँबाट हिँडे। मलाई यो ढोकाबाट बाहिर निस्किन धेरै गाह्रो भयो। लाग्यो कि यो कुरा सबैले थाहा पाए होला, कसरी निस्क्यौँ, अब कता जाउँ, के गरौँ, केही देखिनँ। र केही पटक ग्राउन्डमा पुगे, लगलग कामेका थिए हात खुट्टाहरू। मेरा साथीहरूमध्ये सबैभन्दा मिल्ने साथी सुषमा, उसले भने, ओए के भयो तँलाई। मैले भने, केही होइन, हिँड जाउँ घर। मेरो दिमाग खुस्क्यो कि क्या हो, ब्याग खोइ नलिजाने। मैले ब्याग बोक्नु बिर्सेको रहेछु या डरले बिना होसमा यत्तिकै आएछु। मैले भने, ऊ जान क्लासमा छुट्यो के, ल्याइदेन। अँ तेरो नोक्कर हो र म, आफै जा, उसले त्यति भने। मैले भने, कस्तो रिङ्गटा लागिरहेछ क्या, जान। यति भनेपछि ऊ क्लासमा गएर ब्याग ल्याइदिए, अनि हामी घरतिर गयौँ। सधैँको झैँ मेरो व्यवहार नर्मल थिएन त्यस दिन। त्यसैले मेरो साथीले भने, यो आज पागल भयो कि क्या हो, के भएको छ तँलाई, हँ बोलिरहेछे, स्वर न तालको कुरा गरिरहेछे। मैले न त त्यसको कुरा सुने, न त आफ्नो व्यवहार परिवर्तन गर्न नै सके। भोलिपल्ट सधैँ झैँ स्कुल गएँ, तर म भने सधैँको जस्तो थिइनँ। लाग्दै थियो मबाट ठुलो गल्ती भएको छ। सबैतिर दीपक कहाँ छ भन्दै मेरो नजर खोज्दै थियो। एकछिनपछि निलो गलबन्दी काँधमा बिरेर खैरो प्यान्ट र सेतो सर्टमाथि निलो स्वेटर लगाएको व्यक्ति जुन दीपक मतिर आइरहेको जस्तो लाग्यो। ऊ आएको देखेपछि आफूलाई असहज भएको जस्तो लाग्यो, तर उनी भने केही नभएको जस्तो, उसको व्यवहारले केही फरक नै नपरेको जस्तो देखाउँदै थियो। म छक्क र अचम्मित थिएँ र उसलाई हेरिरहेछु। उसले सोधे, कस्तो हेरेको मलाई, फर्स्ट टाइम देखेको जस्तै। मैले भने, फर्स्ट टाइम जस्तै त लाग्यो। बिस्तारै हामी बाहिर पनि भेट्न थाल्यौँ। हामी 15 दिनमा एकपल्ट भेट्थ्यौँ, तर भेट्ने ठाउँ भने प्राय एउटै स्कुल माथिको डाँडा थियो। तर हामी लुकेर होइन, वरिपरि गाई बाख्रा चराउने मान्छे आउँथे। हामी उनीहरूकै अगाडि गफ गरेर बस्थ्यौँ। कक्षा 11 पनि अन्तिम हुँदै थियो, परीक्षा आयो। मेरो परीक्षा ठिकै मात्र भयो, तर पनि पास चाहिँ भएँ। पढाइ बिग्रिँदै थियो, तर मलाई
थाहा थियो पढाइ बिगार्नुहुन्न र म पढ्थेँ ध्यान दिन्थेँ पढाइमा पनि। हामी दुबईको मिल्ने साथीहरू धेरै थिए। एउटा साथी जुन हामी दुबईसँग धेरै मिल्थ्यो उसले एउटा केटीलाई दिदी बनाएको थियो। त्यो केटी आइरहन्थे तर उसको घर भने बुटवालतिर थियो। पछि मैले थाहा पाएँ कि दीपक त्यो केटीसँग नजिकिएको छ रे र पछि फेरि यो कुरा सुने कि त्यो केटी दीपकको नाम लिएर हेटौँडा भागेर आएकी रे। दीपकले बिहे गर्छु भनेको छ रे भनेर हेटौँडा आएकी रे। हुन त उसको जीवनमा यो पहिलो घटना थिएन। ऊ बार बार केटीहरूको नामसँग जोडिएको हुन्थ्यो। ऊ यानि कि दीपक, जुन केटी दीपकसँग बिहे गर्छु भनेर भागेर आएकी थिए त्यो केटीको पहिले नै बिहे भइसकेको रहेछ। त्यसमा पनि प्रब्लम पनि रहेछ। यस्तो कुरा सुन्दा त झन् मेरो मनमा अनेकौँ कुरा खेल्यो। यस्तो अवस्थामा आफ्नो लोग्ने छाडेर अरू केटाको विश्वासमा उसको नाम लिएर आउने कस्तो अचम्म जस्तो लाग्यो। दङ्ग परे। धेरै मनमा कुरा खेल्दै थिए। केही दिनपछि दीपकले मलाई भेटेर आफूले मन नपराएको साथी मात्र सम्झेको तर गलत सोचेर ऊ यहाँ आएको कुरा तर पछि उसको बुढा बोलाएर पठाएको कुरा सुनायो। तर के मेरो मनले स्वीकार थियो त यी सबै कुरा? तर पनि चुप थिएँ म। मनमा अनेक प्रश्नहरूको चाङ थुपारेर वा सबै कुराहरू घुम्साउन खोजेँ मैले। यसै गरी दिनहरू बित्दै थिए। हामी सबै साथीहरू मिली स्कुलको टुर पनि गयौँ जुन पश्चिमतर्फ पोखरा लुम्बिनी पाल्पा गोर्खाको थियो। हामी त्यस टुरमा पनि सँगै नै थियौँ। तर उसको बानी कस्तो भने टुर जाँदा मलाई घुर्काएर जान्न भनेका थिए। कारण के थियो मैले बुझेको पनि थिइनँ। तर पछि उसलाई अर्को बसमा चढेको देख्दा खुसी लाग्यो। उसको बानी थियो चुरोट खाने। धेरैपल्ट सम्झाएको थिएँ नखा भनेर तर त्यस दिन मदेखि रिस उठेर होला अगाडि आएर चुरोट खाँदै देखाउँदै थिएँ। यसै गरी 12 कक्षा पनि सकिँदै थियो। तर उसको त्यो मलाई शङ्का गर्ने बानी कहिल्यै सुध्रेन। कोहीसँग बोले हाँसे रिसाउने बानी झन् झन् बढ्दै थियो। मलाई धेरै केटाहरूले मन पराउँथे तर मेरो त्यसमा के गल्ती र? मैले त कसैलाई हेरेको थिइनँ। कक्षा 12 पनि परीक्षा सकियो। म राम्रो अङ्कले पास भएँ। परीक्षापछि उनले भने कि म विदेश जान्छु, घरको केही व्यवहार मिलाउनु छ, अब कहिले फर्कन्छु थाहा छैन, तिमी र म अब टाढा हुन्छौ, समयले के गर्छ कता पुर्याउँछ हामीलाई थाहा छैन। मलाई नकुर्नु, मेरो जीवनमा नि अरू आउलान्, तिम्रो जीवनमा नि अरू राम्रो मान्छे आउलान्। हामीले एक अर्कालाई भुलेर आफ्नो आफ्नो जीवनको बारेमा सोच्ने समय आएको छ। अब मबाट तिमी खुल्ला हुनेछौ। यसरी नै यस्ता कुराहरूबाट हामी आफ्नो बाटो लाग्यौँ। तर त्यस दिन म धेरै रोएको थिएँ कि जब राम्ररी बुझ्न थालेको थिएँ उसलाई फेरि त्यहाँबाट छोड्नु पर्ने। अगाडिको समय त मलाई याद पनि थिएन। उसको नाम लिने सम्झने हरेक कुरामा उसलाई याद गर्ने एउटा लज जस्तो बसिसकेको थियो मलाई। उसलाई भुल्न निकै गाह्रो भएको थियो मलाई। जीवनमा अब कुन बाटो जाने कसरी जाने केही थाहा थिएन। अब फेरि एक्लै नै थिएँ। जीवनमा साथीहरू कोही थिएनन् मेरा। फेरि पनि नयाँ बाटो हिँड्नु थियो, अनजान दुनियाँलाई चिन्नु थियो। योभन्दा अगाडि त मेरो दुनियाँ एउटा नामबाट सुरु भएर त्यसैमा चलिरहेको थियो। म सामान्य घर परिवारको केटी थिएँ। कति बुबाआमामा निर्भर रहनु, बरु जागिर पनि खान्छु र पढाइलाई पनि निरन्तरता दिन्छु भन्ने मेरो सोच थियो। त्यसै क्रममा घर नजिकैको एउटा मानिसले पढाउने नानी राहत कोठा खाली छ भन्नुभएको थियो। तिम्रो पनि गणित विषय रहेछ, मेरो स्कुलमा एउटा गणित शिक्षक चाहिएको छ, जाने हो? उहाँले सोध्नुभयो। मैले घरमा सोध्छु भनेर मम्मी बुबालाई सोद्धा सरकारी जागिर भविष्यमा पनि राम्रो होला जाऊ भन्नुभयो। मैले बजारको कलेज जोइन गरेको थिएँ। जब बजार आएँ दुनियाँ फरक लाग्यो। कोही साथी भने सबैसँग हाँसेर बोल्ने मेरो मिल्ने स्वभाव थियो। सबैजना मसँग निकै नै मिल्थे, धेरै केटी साथी र थोरै केटा साथी पनि। पहिलादेखि नै दीपकले मलाई केटाहरूसँग बोल्न नदिने भएकोले होला मलाई केटाहरूसँग बोल्न असहज लाग्थ्यो। कलेज बिहानको थियो तर मैले पढाउने निर्णय गरेकोले कलेजलाई त्यति समय दिन सकिनँ। विद्यालय पनि बिहानको समयमा 36 सुरु हुन्थ्यो र म 36 पुग्नुपर्ने थियो। तर मेरो घर भने विद्यालयबाट निकै टाढा थियो। साधनमा जाँदा पनि खासै नलाग्ने तर बाटो नराम्रो भएकोले गाडीहरू जाँदैन थिए। घरबाट गाडीमा 20 जति सवार गरिसकेपछि रोडमा पुगिन्थ्यो र त्यहाँबाट जङ्गलको बाटो हुँदै 2.5 जति हिँड्नु पर्थ्यो। म कहिले त्यस्तो बाटो नहिँडेकोले मलाई भने आधा घन्टा अझै बढी लाग्थ्यो स्कुल पुग्न। राति 2 नै उठेर रेडी हुनुपर्थ्यो अनि गाडी चढ्नु पर्थ्यो। 20 यात्रापछि हामीहरू त्यस रोडमा झर्थ्यौँ। त्यहाँ 3-4 शिक्षक भेला भई सँगै जाने गर्थ्यौँ।
तर एक दिन एकजना सर र म मात्र पुग्यौं। हामी त्यहाँ पुग्न ढिला भइसकेको रहेछ। सबै शिक्षकले हामीलाई छोडेर गइसक्नु भएको रहेछ। मलाई त्यो सरसित हिँड्न पहिलादेखि नै त्यति मन नलाग्ने, तर त्यो दिन जङ्गलको बाटो, त्यो सर र म, त्यो सरको व्यवहार मलाई राम्रो लाग्दैन थियो। छोरी भन्दै नजिक आउन खोज्ने, मनमा एकदम डर लागेको थियो। हतार हतार गरी छिटो छिटो अगाडि अगाडि हिँडिरहेको थिएँ। बिस्तारै हिँड्ने म त्यस दिन निकै छिटो छिटो पाइला सर्दै थिएँ। पछाडिबाट जिस्काउँदै वक भन्दै गरेको आवाज सुने। उनले धेरै नै बोलाइसकिसकेपछि म बिस्तारै हिँडेँ। एकछिनपछि त्यो सर मेरो नजिक आउनुभयो र मलाई अँगालो मार्न खोज्नुभयो, अनि उहाँले आफ्नो हात मेरो छातीपट्टि लाउन खोज्दै हुनुहुन्थ्यो। मलाई डर लाग्यो। मैले हत्तपत्त मेरो ब्यागले त्यस सरलाई हानेर त्यहाँबाट स्कुलतर्फ कुदेँ। म धेरै रोएँ। अरू सरहरू पनि यो चेलीलाई आज के भयो, सधैँ हाँस्ने अनुहार आज अँध्यारो छ भन्दै सोध्दै हुनुहुन्थ्यो, तर मैले केही पनि भन्न सकिनँ। तर पनि उहाँहरूले मेरो त्यो व्यवहार र त्यो हडबडाहडले केही कुरा बुझिसक्नु भएको थियो। त्यस घटनापछि मैले स्कुल जान छाडिदिएँ। त्यसपछि मैले एउटा कन्सल्टेन्सी अर्थात् मेन पावरमा जागिर खान थालेँ। बिहान कलेज जाने, दिउँसो अफिस मेरो दैनिकी जस्तो थियो। मेन पावरमा जागिर खाँदा त झन् मेरा नजिकका साथीहरू, चिनजानकै दाई, कोही साथी, कोही दाईको सालो, भाउजूहरू एकदमै आफ्नो मान्छे जस्तो मलाई धेरै माया गर्नुहुन्थ्यो। मैले उहाँहरूलाई भेट्न पाएँ। त्यता जागिर खानु जेल पनि मलाई हेर्न आउने र मन पराउने धेरै नै थिए। खै किन हो, यसको कारण मलाई केही पनि थाहा थिएन। दिनभरि मेन पावरमा बस्ने कोही मानिसहरू आएर डिमान्डको बारेमा, विभिन्न देशमा चाहिने कामदारको बारेमा स्पष्ट बुझाएर भन्नु पर्थ्यो। त्यहाँ बस्नुहुने सरहरू पनि निकै मिलनसार हुनुहुन्थ्यो, तर एउटा सर हुनुहुन्थ्यो, उहाँ चाहिँ मलाई ठिक लाग्दैन थियो। मलाई अलि नराम्रो दृष्टिले हेरे जस्तो लाग्थ्यो मलाई। त्यसकारण जब म त्यो अफिसमा त्यो सर मात्र भएको समयमा बस्थेँ, तलबाट रमेश दाई र उहाँको सालोलाई बोलाउँथे। कारण थियो, एक दिन अरू सरहरू नभएको समयमा उहाँले मलाई आफ्नो क्याबिनमा बोलाएर सेल्फी खिच्छु तिमीसँग भनेर मोबाइल निकाल्नु भएको थियो। त्यसबेला मैले नखिच्ने भनेर त्यहाँबाट बाहिर निस्केको थिएँ। समय यसै गरी बित्दै थियो। मैले मेरो एक्लिएको जीवनमा फेरि कोही आउन दिएको थिइनँ, तर जति नै मन बाँध्न खोजे पनि एउटा मान्छे मेरो मनलाई बाँधिसकेको थियो। मेरो मनलाई बाँधिसक्ने मान्छे कहिलेकाहीँ अफिस आउनुहुन्थ्यो रे, तर मलाई त्यसबेला खासै याद थिएन। उहाँको नाम थियो विनोद। जब एउटा साथीको बिहेमा हाम्रो भेट भयो, तब हामी राम्ररी बोल्यौँ, अनि साथीहरूलाई भनेर मेरो अनुमतिमा हामीले फोटो खिच्यौँ। हाम्रो गफ राम्ररी भयो। खुलेर हाँसेर बोले म पनि, अनि उहाँ पनि राम्ररी खुसी भएर बोल्न थाल्नुभयो। एक अर्काको फोन नम्बर साटासाट गऱ्यौँ। त्यतिखेर मेरो मोबाइलको सिम चल्थ्यो, हामीले त्यही बोकेका थियौँ। त्यसमा महिनाको थुप्रै म्यासेज कल फ्री आउँथ्यो। हामीले त्यसलाई एक अर्कासँग गफ गरेर सिध्याउँथ्यौँ पालै पाल्यो। फुर्सद भएको समयमा उनीसँग बोल्ने बानी परेको थियो। तर मलाई एउटा कुरा थाहा रहेनछ, हामी दुई त एउटै कलेजमा पढ्दा रहेछौँ। उहाँले मलाई पहिला नै कलेजमा देखेको रे, अनि मेन पावरमा पनि। मेरो बारेमा सबै थाहा रहेछ। म चाहिँ लाटी, नजिकको मान्छे नचिन्ने। विनोद र मेरो पहिलो भेट मनोकामना मन्दिरमा भएको थियो। म त्यहाँ मन्दिर म र मेरो दुईवटा बहिनीको साथमा गएको थिएँ भने ऊ एक्लै। यस्तो लागेको थियो कि ऊ मेरो नजिकको मान्छे हो। हामीले खुसी हुँदै गफ गऱ्यौँ, फोटो खिच्यौँ, तर सिङ्गल सिङ्गल। जीवनले एउटा नौलो भावना खुसीको महसुस गरेको थियो। अब म खुल्ला थिएँ, बाँधिएको थिइनँ। कसैलाई मनमा राखेर सँगै गगन उनको सपना बुनेर उडेकी थिएँ। जीवनमा यति खुसी सायद म कहिल्यै थिइनँ। घरमा गए पनि उसलाई सम्झिरहन्थे। त्यो एक पलमा अनेकौँ खुसी बटुलेको थिएँ। उसले बोलेको शब्द अनि पूजाको थाली लिएर खिचिएको फोटो बारम्बार मेरो दिमागमा आइरहेको थियो। अनि उसँग घरमा आएर पनि धेरै गफ गरियो। हामी मोबाइलमा जिस्केर बोल्थ्यौँ। लाग्थ्यो कि धेरै पहिलादेखि नै उसलाई चिनेको छु, जानेको छु, र उसले पनि। जीवनमा अब म खुसी हुन थालेको थिएँ, रमाउन थालेको थिएँ। पन्छी जसरी खुल्ला आकाशमा बिना डर, बिना सङ्कोच उड्न थालेको थिएँ। यतिकैमा एक कुछ पर राखेको मोबाइलमा घन्टी बज्छ। हेलो, उताबाट हेलोको आवाज आयो। जुन आवाज सुनेर म जसङ्ग भएँ, त्यो आवाज अरू कसैको थिएन, दीपकको थियो। र सानो आवाजमा मैले सुने, गोरी के छ खबर, मलाई चिन्यौ, म दीपक, तिम्रो धेरै याद आउँछ, हर पल तिमीलाई सम्झन्छु, यहाँ बस्नै मन छैन, काम पनि राम्रो भएन, केही उपाय गरेर फर्कन्छु म, यस्तै यस्तै। मैले केही बोल्न सकिनँ, मात्र टोलाएर सुनिरहेँ। सबै कुरा बिर्सेको मैले फेरि विगतका दिन सम्झन थालेँ। फेरि त्यो अँध्यारो साँगुरो बन्धनमा बाँधिनु पर्ने हो कि भन्ने डरले सताउन थाल्यो।
कसैलाई फेरि मनमा सजाएको थिएँ, उनीबाट टाढा हुने हो कि भन्ने डरले मन आत्तिएको थियो। अनि मेरो एउटा सपना, उहाँ मेरो एउटा सपना वा कल्पनाको राजा जस्तो भन्छन् नि बाल्यकालमा एउटा राजकुमारको कथा, त्यस्तै मैले जस्तै सोचेको थिएँ उनी त्यस्तै हुनुहुन्थ्यो। मेरो मनको राजा, सरल स्वभाव, उज्यालो अनुहार अनि सरल वाणी, मेरो भावनालाई छुने उसको बोली। तर विगतको पलले र दीपकको पुनः आगमनको कुराले मलाई धेरै नै पीडा दिइरहेको थियो। मैले चाहेर पनि केही भन्न र गर्न सकिरहेको थिइनँ। जन विदेशबाट फर्किएपछि उनी एउटा पागल प्रेमीको जस्तो व्यवहार देखाउन थालेका थिए, तर मलाई भने उनीसँग बोल्न भेट्न पटक्कै मन नै लाग्दैन थियो। फोन गर्दा पनि उठाउन मन लाग्दैन थियो। म त्यो पल सम्झन चाहँदिन थिएँ, न त विगतको पलमा फिर्ता नै जान चाहन्थेँ। म जब दीपकको अगाडि जान्थेँ न त केही भन्न सक्थेँ, न त उसको कुराको जवाब दिन नै सक्थेँ। एक दिन उसको परिवारसहित मेरो हात माग्न मेरो घर आउनुभयो। हाम्रो पहिलाको कुरा सबैलाई थाहा थियो, मम्मी बुबाले पनि हुन्छ भन्नुभयो। मैले भन्न सकिनँ, मेरो मनमा अब अरू नै मान्छे छ भनेर। हाम्रो बिहे फिक्स भयो, 12 गते इङ्गेजमेन्ट र 20 गते विवाह। मैले विनोदलाई फोन गरेँ, हेलो सन्चै हुनुहुन्छ? धेरै दिन भएको थियो कुरा नभएको। अरू केही नभनी मैले बोलेको थिएँ, मेरो बिहे हुँदैछ। मेरो जीवनमा अरू नै थियो, मन भारी थियो, तर त्यो भारी मनमा उनी नै बसेका थिए। आँखाभरि आँसु राखेर भगवान्लाई मनमने भने, यस्तो किन भगवान्, न त माया गर्नेलाई गर्छु भन्न सके, न त बिर्सनै सकिरहेको छु। मेरो विवाहको दिन पनि आयो, मेरो बिहे भयो, तर बिहेमा पुरेत बाजेले पानी परेको कारण खाना खाने कामलाई अन्तिममा सारिदिनु भएको थियो। त्यो सानो कुराले मेरो लाइफमा निकै नै समस्या ल्यायो। सधैँ केही पर्यो भने बिहेमा पनि खाना खान दिएनन् अनि चाउचाउ किनेर खानु पर्यो, यस्तै कुराले बार बार सुनाइरहन्थे, मलाई बार बार टर्चर गरिरहन्थे। केही समयपछि म पूर्ण रूपमा उसको भइसकेको थिएँ। हामी खुसी नै थियौँ, तर दिन बढ्दै थियो, उनको स्वभाव परिवर्तन हुँदै थियो, मोबाइलमा व्यस्त जतिखेर पनि, तर उनको मोबाइल हेर्नु हुँदैन थियो। उसलाई मैले गरेको हरेक कुरा मन पर्न छाड्यो, मैले पकाएको खाना मन पर्न छाड्यो, मैले बोलेको हरेक शब्दहरू मन पर्न छाड्यो, या भनौँ कि मै मन पर्न छाड्यो होला। उनी घरभन्दा बढी समय बाहिर बिताउन थाले। जब घर आयो तब उनको मुड खराब हुन्थ्यो, राम्ररी नबोल्ने, जर्की फर्की गर्ने, प्रायः सधैँ नसामा घर आउन थालेका थिए। म पनि नजिकको एउटा बोर्डिङ स्कुलमा पढाउन थालेको थिएँ। म आफ्नै काममा व्यस्त हुन्थेँ, उनी आफ्नो दुनियाँमा मस्त। केही समयपछि थाहा भयो कि प्रेग्नेन्ट छु, तर उसलाई भने मेरो स्वास्थ्य र मेरो केही वास्ता नै थिएन। डाक्टरले 2 वटा बच्चा छ भनेको थियो, तर एउटा बच्चा विकसित हुन नसकेर अन्तिममा एउटा मात्र जन्मियो। उसलाई न त मेरो छोराको मतलब, न त श्रीमतीकै, न त माया नै, न त कुनै जिम्मेवारीको बोध थियो। उसको दैनिकी यति मात्र हुन थालेको थियो कि बस रक्सी खाने अनि मुख छार्ने अनि बाहिर केटीहरूसँग रमाउने। हाम्रो परिवार पहिला नै निम्न वर्गको थियो, तर झन् उसको व्यवहारले झन्माथि झन् ऋण बढ्दै थियो। उसले कमाएको पैसाले उसलाई नपुग्ने र मेरो एउटा सानो बोर्डिङको कामले घर चलाउन गाह्रो भएको थियो, त्यही माथि ऋण पनि थियो। तर मेरो माइतीले छोरीले दुःख नपाओस् भनेर हामीलाई धेरै आर्थिक सहयोग गर्नुभयो। ऊ भने कसैले गरेको सहयोग देख्दै नै थियो, बरु नानाभाती कुरा सुनाउँदै हिँड्थ्यो। यसै गरी एक दिन म भन्दा मुनि मेरी बहिनीको बिहे हुने टुङ्गो भयो। बिहे पार्टी प्यालेसबाट गरिएको थियो, हामी सबै बिहेमा गयौँ। म भने 2 दिन अगाडिबाटै त्यतै थिएँ, तर दीपकको मनमा भने नाना थरी कुरा खेलाउँदै मलाई फेरि टर्चर दिन सुरु गर्नुभएको थियो। मेरो बिहेमा त मलाई खाना दिएका थिएनन्, हेरौँ अब के गर्छन्। मैले ज्वाइँ त सम्पत्ति भएको रे, अनि म नभएकोलाई कति छुट्टिन्छ हेर्छु। तर म यो बिहेमा पानी पनि खाँदिनँ भन्ने घमण्ड देखाउन थालेँ, र साँच्चै नै केही खाएनन्। मैले जति सम्झाउँदा पनि उनको यस्तो व्यवहारले मलाई साह्रै नराम्रो लाग्यो र मनमनै भने, त्यस बेलामा मेरो मम्मी बुबाको के गल्ती र पुरेतले नै पानी परिरहेको बेलामा छिटो छिटो बिहे सकौँ भनेर भनेका थिए। फेरि पछि खाना खान लाग्दा घुर्की देखाएर उनले नै नखाएका हुन्। यस्तै यस्तै कुरा सोच्दै थिएँ, आँखाभरि आँसु आउन थालेछन्। फेरि झट्ट सम्झिएर आँसु दबाएँ, किन यस्तो नराम्रो कुरा मनमा लिएको होला, यस्तै लाग्दै थियो। उनको दैनिकी नै जस्तो भइसकेको थियो, बिहान अफिस, मन लाग्यो भने जाने, नत्र बिहानदेखि नै होटलको बास, रक्सी खाने, बेलुका घर आउने, मुख छाड्ने, सबैको अगाडि छोरी छोरा आमा कोही नदेख्ने। हाम्रो एउटा छोरी पनि भइसकेको थिए, छोरो जन्मेको 2 वर्षमा नै छोरी पनि जन्मिए। उनीहरूको जन्मदिन गतेमा 1 दिन अघि पछि थियो,
तर हामीले एकै दिनमा जन्मदिन मनाइन्थ्यो। उसको स्वभावमती यति बिग्रिएको थियो कि नसामा उनी कसैलाई चिन्दैन थिए, आफन्त कोही भन्दैन थिए, आफ्नो कसैलाई मान्दैन थिए। उसले भनेको सबैले सुन्नुपर्ने, मान्नुपर्ने, नत्र मुख छाड्ने, अनि हातमा जे आयो त्यसले हान्नेसम्म उनको बानी। उनलाई मन लागेको बेलामा सबै प्यार्यो, मन नलागेको बेला उसलाई जे मन लाग्थ्यो त्यो गर्थ्यो। उसको इसारामा रुनुपर्ने, उसको इसारामा हाँस्नुपर्ने। बच्चालाई यति टचर थियो कि ठुला ठुला आवाजमा गीत बजाएर उनको तरिकामा उनको तालमा बच्चाहरू नाच्नुपर्ने, नत्र बेल्ट खोलेर हान्न थाल्ने। जबसम्म टचर मलाई, पिटाइ मलाई थियो, मैले सहेको थिएँ। तर जब मेरो नादान बच्चाहरूमा पनि यस्तो गर्न थालेपछि मलाई असहज भयो। सुधार्न त मैले हर प्रयास गरेँ, माया गरेँ, गोर्खी देखाएँ, गाली गरेँ, यति मात्र नभई औषधि पनि खुवाएँ। तर मेरो हर प्रयासले केही काम गरेन। मैले औषधि खुवाउँदा रक्सी खायो भने टाउको दुख्ने हुँदो रहेछ, र साथीहरूले औषधिको बारेमा पनि भनिदिएछन् उसलाई। मैले औषधि खुवाएको थाहा पाएपछि मलाई गाली गरेर मुखमा जे आयो त्यही बोल्ने। अरूले लागु औषधि खान थालेपछि मैले औषधि खुवाउन छाडिदिएँ। अब कुरा ममा मात्र थिएन, उसको व्यवहारले बच्चालाई पनि असर पर्न थालेको थियो। यतिसम्म गर्न थाले कि बाहिरबाट टन्न खाएर आउने, अनि आफै फेरि मलाई पुगेन रक्सी ल्याइदिए भनेर छोरालाई किन्न पठाउने, नभए छोरा वा छोरी लिएर होटल छिर्ने, बच्चालाई एउटा चिजबल चिसो दिनेर आफू टन्न गुँडा टेक्न नसक्ने गरी खाने। अब त अति नै भइसकेको थियो, मेरो सहनशीलताले पनि बाध काटिसकेको थियो, मेरो आत्माले पनि सहन छाडिसकेको थियो। उसको त्यो व्यवहारलाई मैले रोक्न खोजेँ, प्रतिकार गरेँ। त्यसपछि उसले मलाई पिट्ने, बेल खोलेर हान्ने, हातले पाए हातले नत्र खुट्टाले पनि नछोड्ने यस्तै व्यवहार पनि हुन थाल्यो। तर त्यो कुनै नौलो त थिएन, छोरी छ महिनाको पेटमा हुँदा पनि त बेल खोलेर पिटेको थिए। म रुँदै आफूलाई बचाउन भागेर मध्यरातको समयमा माइतीतिर पुगेको थिएँ। शरीरमा चोट थियो त्यति बेला पनि, पछि छोरा र त पेटमा भएको बच्चा सम्झेर घर फर्किन बाध्य भएको थिएँ। तर अब त उसको बानी अझै बिग्रदै थियो, मैले पनि सहन छाडे। नछोड्नु पनि कसरी, जब हदले सीमा नाग्छ मान्छे प्रतिकार गर्न जवाफ दिन बाध्य हुन्छ। यस्तै उदाहरण थिएँ म, मलाई लाग्न थाल्यो बरु मर्नु पाए वा मारेदेखि मर्छु, तर अब यसको अत्याचार सहन्न। कतिपल्ट त मैले आत्महत्या पनि गर्न कोसिस गरिसकेको थिएँ, तर भगवान्लाई पनि मरुएको तडपेको दुःख पाएको नै हेर्ने मन्जुरी थियो होला। लाग्न थाल्यो कि भगवान् छैनन् मेरो लागि, मलाई भगवान्प्रति आस्था लाग्न छाडिसकेको थियो। मैले व्रत बस्न पूजा गर्न पनि छोडिसकेँ, मलाई त्यो पत्थरको मूर्तिमा कुनै आस्था नै रहेन। एक दिनको कुरा हो, बिहानदेखि अफिस नगई उनी होटलमा टन्न खाई घर आएका थिए। करिब दिउँसोको 2 बजेको थियो होला, कोरोनाको समय थियो, अनलाइन क्लास चल्दै थियो हाम्रो। उनको खुट्टाको भर थिएन, एक ठाउँमा अडिन सकेका थिएनन्, शरीर हल्लिरहेको थियो, मुखको शब्दको कुनै सीमा नै थिएन, मुखमा जे आयो त्यो बोलिरहेका थिए। मलाई त्यो देखेर साह्रै असह्य भयो, केही बोल्न र हेर्न मन नै लागेन। भित्र छिरे, बच्चाहरू अनलाइन कक्षा पढ्दै थिए, अब त आँखाबाट आँसु पनि आउन छाडिसकेको थियो। अफिस नगई बिहानैदेखि खाएर आउन तपाईँलाई अलिकति पनि अप्ठ्यारो लागेन, उसले भने। तेरो बाउको खाइदिएको छ र मैले छोरी, यस्ता अपशब्दहरू धेरै बोल्न थाले। मैले पनि उसको शब्दहरूको जवाफ फर्काएको थिएँ। त्यस दिन अब त के चाहियो र, उसको दाहिने हातले गालामा र लातले शरीरमा बेसीसँग हाल्न थाले। मैले पनि मार मलाई, के छ र, यो जिउँदो लास भएर शरीर पटक पटक मर्नुभन्दा एकै पटकमा सास जाने गरी मारिदे भने। त्यस दिन धेरै नै पिटाई खाएको थिएँ मैले, सबै अनुहार सुन्निएको थियो, आँखा पुरै निलो थियो, शरीरभरि निलडामै निलडामहरू चोटहरूका थिए। मैले उसलाई ढकेलेर कोठा बाहिर निकाली ढोका बन्द गरे र मेरो साइली बहिनीलाई भिडियो कल गरेर सबै देखाइदिएँ। उसले फोन उठाई र भने, नानी मलाई हेर्न, मलाई मार्ने भए, मलाई बचाऊ, मलाई बचाऊ। यति भन्दै थिएँ, ढोकाको चुकुल बाँचेर मोबाइल खोसेर मेरो फोन काटिदिए अनि तँलाई यहीँ मार्छु तर तँलाई कहीँ जान दिन भन्दै फेरि पिट्न थाले। यो सब हेरिरहेका मेरा छोराछोरी आत्तिँदै पल्लो घरमा बोलाउन गएछन्। पल्लो घरमा कोही नभएर होला पसलतिर पुगेछन्। सासूआमा पनि आइपुग्नु भयो र मलाई पिट्न रोक्न थाल्नुभयो। 10 मिनटपछि मेरा साइली बहिनी, माइली बहिनी र ज्वाइँ पनि आउनुभयो। मलाई देखेर मेरा बहिनीहरू पनि रुन थाले, म पनि अङ्गालो मारेर उनीहरूसँग रुन थालेँ। मैले भने,
म यहाँ बस्दिन, मलाई मार्छ यहाँ। बहिनीले अटो बोलाई र भनी, दिदी यस्तो राक्षससँग बस्नु पर्दैन, हिँड भन्दै अटोमा चढाएर साइलीले मेरो कपडाहरू बोकी। मेरो छोरी पनि मामु मामु भन्दै मेरो पछि पछि लागि। मैले मेरो छोरा समाते, तर छोरालाई उसले समातेर आफ्नो ठाउँमा राखेको थियो, म भएतिर आउन दिएन। म माइत पुगे, केही थाहा नपाउनु भएको मेरो मम्मी एक्कासी मलाई यस्तो देख्दा हात दिनुभयो र भन्नुभयो, के भयो मेरो बाबा तँलाई? उहाँ मसँग रुन थाल्नुभयो। बहिनीहरूले सबै कुरा भने। मेरो कान्छो भाइ, जो मभन्दा 11 वर्ष सानो थियो, हामी चारजनाको एउटो भाइ, ऊ केही बोल्न सकेन। खाली दिदीको अनुहार हेरी आँखा भरि टिल्पिल आँसु पारेर रुन थाल्यो। सबैले पुलिस केस गर्नु भन्दै थिए, तर घरबाट आमाले फोन गरेर जेलमा चाहिँ नथुन्नु है, बुढालाई असर पर्छ। पुलिस केस गरिनँ मैले, उसै त मेरो छोरो। घरको यस्तो वातावरणले एक सूर्य भइसकेको थियो, चोट धेरै नै भएकाले अस्पताल गएर उपचार गरी दुखाइ कम गर्ने मलम अनि मालिस गर्ने तेल दिएको थियो। म माइती बस्दा पनि घरबाट भिनाजु आमाजुको श्रीमान मलाई भेट्न आउनुहुन्थ्यो, फोन गरेर सोध्नुहुन्थ्यो तिमीलाई कस्तो छ भनेर। उहाँ मेरो आमाजुको श्रीमान भए पनि मलाई बहिनी जस्तै माया गर्नुहुन्थ्यो र मलाई धेरै कुराहरूमा सपोर्ट गर्नुहुन्थ्यो। म माइत बसेको पनि 2 महिना हुन थालेछ, घरबाट फोन आउन थालेको थियो। सुरु सुरुमा त मैले कल ब्लक गरेको थिएँ, तर पछि छोराछोरीसँग बोल्नुपर्ने भएकोले ब्लक अफ गरे। उसको सधैँ जसो म्यासेज आउने, कल आउने र भन्ने मलाई, म तँलाई धेरै माया गर्छु, मैले धेरै गल्ती गरेँ, अब म त्यस्तो कहिल्यै गर्दिनँ, तैँले जे भन्छेस् त्यही मान्छु, रक्सी पनि छाडिसकेँ मैले, अब कहिल्यै खान्न, यस्तै यस्तै कुरा भन्ने। सधैँ माफी माग्ने कलमा कल नउठाए म्यासेजमा घरबाट पनि भन्न थाल्नु भएको थियो, दीपक चेन्ज भएको छ, रक्सी पनि खाँदैन, यस्तै यस्तै। एक दिन घरबाट 4-5 जना दादा भिनाजुहरू आउनुभयो, साथमा उनी पनि थिए। सबजनाको कुरामा अन्तिम पटकको लागि माफी दिने सहमतिमा घर फर्किए। उनी केही महिनासम्म ठिक थिए, समयमा अफिस जाने, घर आउने, मलाई काममा सघाउने सबै गर्थे। मलाई लाग्यो कि अब उनी सुध्रिएका छन्, तर के त्यो सधैँको लागि थियो थिएन मलाई केही थाहा थिएन। केही महिनापछि फेरि उनको दैनिकी त्यस्तै बन्न थाल्यो, तर पहिला जस्तो मलाई पिट्न भने डराउँथे। दिनहरू बित्दै थिए, मैले अब यति कमाइले घर व्यवहार चलाउन अनि उसको बानी नसुध्रिने सोचले आफ्नो पढाइमा अलिकति बढी समय दिन थाले। निजामती तयारीपट्टि मेरो ध्यान बढ्न थाल्यो। प्रथम पत्रमा नाम निस्किएकोले अझै पढ्ने इच्छा ममा थियो, तर समयको अपुगले मैले पढाइमा ध्यान दिन सकिरहेको थिइनँ। बिस्तारै दुवैजनाको सल्लाहमा मैले पढाइरहेको विद्यालय छाडिदिएँ। मेरो पढाइ राम्रो थियो, म घरको जिम्मेवारी सम्पूर्ण उसलाई, तर उनी जिम्मेवारी लिने खालको थिएनन्। घर व्यवहार भन्दा नि उसलाई रमाइलो गर्ने, साथीसँग हिँड्ने, पैसा खर्च गर्ने बानी बसिसकेको थियो। उसको त्यो सोख र व्यवहार देख्दा लाग्थ्यो कि कुनै करोडपति मानिस हुन्। मैले जागिर छोडेको 1 महिनापछि उनले पनि जागिर छोडे, कारण थियो युरोप देश जानको लागि। मैले धेरैपल्ट सम्झाएँ नछोड्नु, तर अन्तिममा मलाई नभनी राजीनामा दिएछन्। उनको जागिर राम्रो ठाउँमा थियो, एउटा प्रतिष्ठित बहुराष्ट्रिय कम्पनी थियो त्यो। त्यस्तो उसको व्यवहारले मैले र मेरो परिवारले निकै दुःख भयो। बिहान बेलुकी छाक टार्न नसक्ने अवस्था भयो। वरिपरिका मान्छेले पनि भन्न थालेका थिए, यति राम्रो जागिर छोडेर के गर्न खोजेको होला भन्दै कुरा काट्नेहरू धेरै थिए। विदेश जस्तो कुरा भन्ने बित्तिकै कहाँ मिल्थ्यो र, 1 वर्ष हुन लागिसकेको थियो तर विदेश जाने भिजा लागेन। उनको बानी फेरि पहिलाको जस्तै हुँदै थियो। उनी नसाको लतमा डुबेर बस्ने, यो नसाले सारा सम्पत्ति सकिसकेको थियो, भएको घर गहना पनि बाना पारी पारी बेचिसकेका थिए। एउटा घडेरी त उनले पहिला नै केटीसँग लागेर सकिसकेका थिए, अब बाँकी यो घर थियो, त्यो पनि बैङ्कमा दिँदो। अब त्यो दिन पनि आउन धेरै थिएन जुन दिन यो घर पनि लिलामी हुँदैछ। यसै क्रममा 17 महिनापछि उसको बल्ल बल्ल दुवैको भिजा लाग्यो, तर लागत खर्च भने धेरै रहेछ, 4 लाख रुपियाँ। स्वदेश बसेर यहाँ केही गरेनन्, तैपनि परिवार आफन्तबाट टाढा गएपछि चेतना विवेक पलाउँछ कि भन्ने आशमा पैसा खोज्नपट्टि लाग्न थालेँ म। सबैतिर सबैलाई आफन्त कोष समूह सबैतिर बुझेर कोष वा समूहमा पहिला नै ऋण थियो भने आफन्तले विश्वास गर्ने बाटो थिएन। अन्तिममा लाचार भएर मैले आफ्नै मेरा माइतीसँग र मेरो दिदीबहिनीसँग बिन्ती गरेँ। हामी काठमाडौँ गयौँ मेन पावरमा, सबै पैसा बुझाएर उसको जानको लागि किनमेल प्याकिङ गर्ने काम पनि सुरु भयो। अब जाने दिन आइसकेको थियो, 2078 साल माघ महिना
सुस्तानी साङ्गेको दिन थियो उसको टिकट फिक्स भएको उसलाई पुर्याउन दिदी बिनाजु भान्जा भान्जी अनि म एयरपोर्टसम्म गयौँ मनमा केही आशा थियो सम्पत्ति कमाएर पठाउलान् अनि राम्रा दिन फर्केलान् भन्ने त्यो बोइङमा भएको घर पनि निकालिएला यस्तै यस्तै सोचिरहेको थिएँ उसको फोन त भोलिपल्ट आयो म पुगेँ भनेर तर मनमा भने चिन्ताले समातिरहेको थियो बाइक राइडको लागि गएका उनी जबसम्म लाइसेन्स बन्दैन तबसम्म काम नपाइने रहेछ त्यहाँ त्यो लाइसेन्स बन्न 4-5 महिना लाग्ने रहेछ गएपछि पनि मैले उसलाई पैसा पठाउनु पर्ने भयो खाना र बस्न आफ्नै रे फेरि कोरोना पूर्ण रूपमा सकिसकेको थिएन मेडिकल गरिरहनु पर्ने रे तर यो सब मेन पावरमा फोन गरेर बुझ्दा बाइक खाली आतिदो रहेछन् यस्तो केही छैन कम्पनीले खर्च मिलाइदिन्छ भन्ने तर उसले चाहिँ ठिक उल्टो कुरा गर्ने मसँग म अलमलमा परिरहेको थिएँ लोग्नेले कमाएर पठाउला भन्दा त फेरि मैले नै पठाउनु पर्ने भयो फोन गर्ने खाना खान पाइनँ पैसा पठा 500 दिराम पहिले 200 दिराम पठा भन्ने मैले नै धेरैपल्ट गरेर पैसा पठाएँ तर पछि थाहा पाएँ कि मैले यहाँ दुःख गरेर वा ऋण गरेर पठाएको पैसाले पनि उसले जहाँ रक्सी खाएर सक्ने गरेका रहेछन् अब मैले जे गरे पनि पैसा नपठाउने निर्णय गरेँ मेरो पढाइ र निजामती जागिर खाने ठुलो सपनालाई मैले बिर्सनु पर्ने भयो अब मैले घर व्यवहार नसम्हाले सबैजना भोकभोकै मर्ने अवस्था आइसकेको थियो एक पेट भर्नकै लागि भए पनि मैले जागिर खानुपर्ने थियो अब फेरि मैले पढाउने निर्णय गरेर बजारको एउटा बोर्डिङ स्कुलमा पढाउन थालेँ तर एक वर्षको परीक्षण काल हुँदो रहेछ जस अवधिभरि कम पारिश्रमिकमा काम गर्नुपर्ने हुन त म एउटा राम्रो शिक्षिकामा गनिएको व्यक्ति थिएँ पहिला पनि 8-9 गणित पढाउने म मलाई पढाउन बुझाउन त्यति गाह्रो हुँदैन थियो पहिला पनि 12 पढाइसकेको भए तापनि यो परीक्षण अवधिभन्दा त अचम्म लागिसकेको थियो के गर्नु विद्यालयको नियम मैले सहजै स्वीकार गरिदिएँ दिनभरि विद्यालय बिहान बेलुका घरमा ट्युसन पढाउन थालेको थिएँ यसमाथि नि घरको काम त छँदै नै थियो खाना बनाऊ खाजा बनाऊ भाँडाकुँडा माझ लुगा धोऊ यस्तो त के कुरा भयो र मलाई आरामले सास फेर्ने फुर्सद पनि थिएन र त्यसमाथि नि लोग्नेको टचर कहिले पैसा माग्ने कहिले समय नदिएकोमा उसले अनेक थरी वचन सुन्नुपर्ने उसले कहिले पनि घर परिवारमा के कस्तो छ भनेर कहिले सोधेन थिए बालबच्चा आमालाई कस्तो छ के खायो कसरी व्यवहार चलेको छ कहिले सोध्दैन थिए फोन गर्ने त केवल पैसा माग्ने आफ्नो अभाव सुनाउने अनि मेरो व्यवस्थालाई गलत गलत अर्थ लगाउने एक दिन दुबईबाट कल आयो भाउजू नमस्कार म दाईको साथी उसको बारेमा गफ गर्न थाल्नुभयो दाईको बानी धेरै बिग्रिएको रहेछ रक्सी बिना बस्न सक्नुहुन्न अनि खाएपछि नाना थरी कुरा आउँदो रहेछ जे पनि बोल्नु हुँदो रहेछ झगडा गर्ने मुख छोड्ने भाउजू अहिले त झन् सम्हाल्नै गाह्रो भइसक्यो रुममा पनि फोहोर गरेर केटाहरू रिसाएर अब त रुमबाट निकाल्ने कुरा भएको छ दाईलाई अहिले दाई बाहिर अरू नैसँग बस्नुहुन्छ अब बल्ल उसको 6 लाइसेन्स पनि बन्यो तर काम गर्न ऊ कहिल्यै गएनन् लाइसेन्स बनाउँदा कम्पनीले 7,000 दिराम लोन सही गराएको थियो तर पनि काम गर्न गएनन् बहाना थियो एक्सिडेन्ट धेरै हुन्छ रे त्यसमा मलाई डर लाग्यो मैले धेरै सम्झाउने प्रयास गरेँ तर उसको ठाडो जवाफ हुन्थ्यो तँलाई लोग्ने जिउँदो चाहिन्छ कि पैसा पैसा नै चाहिएको भए रोडमा गएर सुतिदिन्छु अनि आउँछ बिमाको पैसा तँलाई काममा नगएपछि कम्पनीले निकालिदियो उसलाई तर बिना पासपोर्ट फर्कन मिल्दैन र पासपोर्ट कम्पनीमा छ जुन लोन नतिरी दिँदैन रे अब इलिगल भइसकेका थिए उनी बाहिर चोक चोक रक्सी बेच्ने ठाउँ हुन्छ रे त्यतै उनी त्यतै बस्ने बेच्न आएको पैसा त्यतै खान सक्ने काम गर्न थाले कसैले सम्झाउन नहुने उल्टै उल्टै अर्थ लगाई जथाभावी बोल्ने एक दिन घरमा बैङ्कबाट चिठी आयो ऋण ब्याज धेरै बढेको 2-3 ब्याज पनि नतिरेको मेरो एउटाको कमाइले बच्चाबच्ची पढाउनु घर व्यवहार गर्नु धाउधाउ थियो मैले ऋण ब्याज तिर्ने कुनै आधार नै थिएन हामीसँग एउटा जमिन थियो जुन उसको यहाँ आउँदा कम्पनीबाट हाउसिङ लोन भनेर दिएको थियो त्यो जमिन बेचेर ऋण तिर्ने मैले सोचेँ र त्यो जमिनको बारेमा बुझ्दा उसले केही बोलेन पछि मैले बिनाजु मार्फत यसको बारेमा सोच्दा 2077 साल 11 महिना 3 गते कुनै हिरा भन्ने महिलालाई पास गरिदिएका रहेछन् अब मलाई अचम्म लाग्यो पहिला पनि जग्गा बेचेछन् र अहिले पनि यो जग्गाको बारेमा बल्ल थाहा पाएँ आखिर आएको पैसा
कता गयो के गरे केही थाहा थिएन। त्यसमा पनि अर व्यक्तिसँग ऋण विदेश गएदेखि घरमा मलाई यति दिनु छ र मलाई फोन गरेर दिपकजीले यति पैसा लानुभएको छ मसँग भन्ने कति कति थिए। आखिर के गरे त त्यतिको पैसा, न त मैले पैसा देख्न पाएको थिएँ न त पैसै पैसाले सम्पत्तिले खुसी भएर दुई पल बाँच्न पाएको थिएँ। अब त त्यो भानी स्वदेशमा मात्र नभई विदेशमा पनि गर्न थालेछन्। साथीभाइसँग पैसा सापटी लिने, त्यता चिनेको जति सबैसँग पैसा लिने अनि पछि सम्पर्कविहीन हुने ऋण यति थियो कि मलाई रातमा निन्द्र लाग्न छाड्यो। म डिप्रेसनमा परे, औषधि खान थालिसकेँ, काठमाडौँ गएर जचाएँ। शरीरमा धेरै थरी रोग देखियो, डिप्रेसन त छँदै थियो, थाइराइड, सुगर, प्रेसर केही पनि मेरो सामान्य थिएन। त्यसमा पनि मेरो पुरानो पेटको रोग अब त बाँच्छु होला जस्तो पनि लाग्न छाडिसकेको थियो। धेरै धेरै रोगले मलाई बाँधिसकेको थियो। फेरि उसको फोन आउँछ, लडेर खुट्टा भाँचियो रे, अब के गर्ने कसो गर्ने, म साह्रै आत्तिएँ, अब के गर्नु, काम त गरेनन्, त्यतै मर्न दिनु पनि त उचित थिएन। त्यो सोचेर घर फर्काउन कोसिस गर्न थाले। उसले भन्यो 70,000 लाग्छ रे। उनले ऋण खोजखाज गरेर पठाए, अरू धेरैसँग पनि उनले खुट्टा भाँचिएको भनी फर्किन लागेको भनेर 50-60,000 खोजेछन्। मलाई बिनाजुले सम्झाउनु भएको थियो पैसा नपठाओ, त्यसको बहाना हो। तर मन यो मनको कुनामा अझै माया जिउँदै थियो, जुन उसको पीडा र चोट देख्दा आफूलाई पीडा भएको थियो। केही समयपछि मलाई फेरि फोन गरेर भने, मैले केस गरेको थिएँ कम्पनीलाई, पैसा नि सकियो, केस पनि हारे, म आउन नमिल्ने भयो। अब मलाई उनीसँग बोल्न मन लाग्न छाडियो, आफैलाई धिक्कारे र आफैलाई र आफ्नो सोझोपनलाई थुक्न मन लाग्यो। उसको फोन आए पनि मलाई बोल्न मन लाग्दैन थियो, फोन पनि उठाउन मन लाग्दैन थियो। यो पीडा र चोटले मेरो आत्मा मरिसकेको थियो, केवल बाँकी थियो त यो जिउँदो लास भएको शरीर, जुन आफ्नो बालबच्चा सम्झेर डराउन सकेको थिइनँ। आज मिति 2080 साल 3 महिना 10 गते, धेरै दिन बितिसकेको छ अब उसँग मेरो सम्पर्क नभएको। करिब आज 15 दिन हो, न त फोन छ न त म्यासेज। पहिलाको नम्बरमा फोन गरेर सोद्धा मोबाइल छोडेर कहाँ गएको थाहा छैन भने, धेरै कोसिस गरे पत्ता लगाउन, चिन्न जाने जति सबैलाई सोधिसके, न त खबर छ न त केही छ, उसको पत्तो पत्तो छैन, खबर पनि छैन। शरीरको घाउमा त मलमपट्टी लगाएर निको हुने, तर यो घाउ जुन मनमा छ कसरी निको पारौँ खै। फेरि पनि अर्को अनाप मनमा पलाउँदै थियो, कता गयो होला, किन सम्पर्कमा नआएको। मनमा अनेक थरीका सोच विचार आउने, नसोचौँ भन्दा पनि झन् यस्तो समयमा त झन् मनले चिच्याइ चिच्याइ भन्दो रहेछ। यस्तै गरी अब 7 दिन पनि बित्यो। आज मिति 2080 3 महिना 17, अर्थात् अङ्ग्रेजी तारिक 2023 जुलाई 1, मेरो जन्मदिन। हरेक पल्टको जन्मदिनमा म बिहानै मन्दिर जान्थेँ, पूजा गर्थेँ, एउटा छुट्टै उमङ्ग हुन्थ्यो मेरो मनमा। उमेरले त 30 नागिसके पनि मलाई यस दिन चाहिँ बच्चा जस्तो बन्न मन पर्थ्यो, धेरै खुसी लाग्ने मलाई। झन् साथीहरू आफन्तहरूले शुभकामना दिँदा त धेरै खुसी हुन्थे। माइतीबाट फोन आउँदा अलिकति पनि ढिला हुँदा मलाई रुन मन लाग्थ्यो। सामाजिक सञ्जालमा छापिएको त्यो तस्विर र शब्द शब्द पढेर यति खुसी हुन्थे कि हरेक मोबाइलको घन्टी पिछे मोबाइल खोलेर हेर्ने र रिप्लाई गरिहाल्ने। तर आज के भयो, जन्मदिनमा मलाई खुसी थिएन, मन्दिर जान नै मन थिएन, मोबाइल हेर्न नै मन भएन, बस सधैँ चाहिँ आफ्नो काम गरेर स्कुल गएँ। विद्यालयमा केही विद्यार्थी र शिक्षकलाई मेरो जन्मदिन थाहा थियो, मलाई शुभकामना दिनुभयो। विद्यार्थीहरू त झन् यति खुसी थिए कि लाग्दै थियो, कुनै चाडपर्व थियो मेरो जन्मदिनमा। उनीहरूले गर्न सक्ने सबै किसिमको रमाइलो गरे, उनीहरूको यति धेरै माया देख्दा मन धेरै खुसी थियो। समय चल्दै थियो, समयसँगै स्कुलको घन्टी बज्दै थियो, टिफिन भयो, मेरो छोराछोरीहरू मेरो कक्षामा खाजा खान आए। त्यतिकैमा मेरो आँखाले मेरो मोबाइल खोज्छ, मोबाइल हेरे, मोबाइलमा 7 मिसकल रहेछ, नयाँ नम्बर, विदेशी। त्यो नम्बर देख्न साथ मैले लामो सास फेरे, लाग्यो कि धेरै समयदेखि अड्किएको सास हो यो, आँखामा आँसु थियो, अतर अतर बाहिर निस्किए। त्यही नम्बरमा पुनः फोन गरे तर फोन उठाउनुको साटो काटियो, तर पनि 3-4 पटकसम्म गरिरहेँ, पुनः काटि नै रह्यो। निराश हुँदै मोबाइल राख्दै थिएँ, फेरि उतैबाट फोन आयो, फोन उनकै थियो भन्ने मलाई 100% विश्वास थियो। अतपट फोन उठाएँ,
र उनले बोल्नुभन्दा अगाडि नै पहिला नै किन यत्रो दिनसम्म फोन नगर्नु भएको भन्न आएछ। मलाई उनले भने, जन्मदिनको शुभकामना गोरी, तेरो जन्मदिन भनेर आज साथीसँग मोबाइल एकछिन मागेर फोन गरेको, मसँग मोबाइल छैन, मैले मस्जिदमा बसिरहेको छु, मलाई ठिक छ, घरमा सबैलाई ठिक छ, यस्तै यस्तै प्रश्न गरेर फोन राखिदिए। अब मनमा अलिकति तनाव कम भयो, उनी ठिक रहेछन् यति सुनेपछि आत्माले शान्ति पायो। अब उनको फोन त आउँदैन थियो, तर 15-20 दिनमा फरक फरक नम्बरबाट भोइस मेसेज आइरहन्थ्यो। घरमा बैङ्कका मान्छेहरू आउने क्रम पनि जारी नै थियो। मैले लाइसेन्सको कक्षा फेरि लिन थालेको थिएँ। पढाइ पनि राम्रै चल्दै थियो। विद्यालय सकिएपछि 5 बजेदेखि हाम्रो क्लास थियो। हामी अर्थात् म र अर्को मिस, हामी दुवै हतार हतार गर्दै पढ्न पुग्थ्यौँ। उमेरमा त उहाँ मभन्दा 5-6 वर्षले कान्छी, तर एउटै साथी जस्तै मिल्थ्यौँ हामी। उनलाई म मेरो हरेक समस्या पीडा सुनाउँथेँ। मलाई समस्या पर्दा नै उहाँले मलाई सहयोग गर्नुहुन्थ्यो र कतिपय कुराहरूमा सम्झाउने पनि। यस्तै स्कुल ट्युसन घर चल्दै थिए, पढाइ पनि ठिकै नै थियो। घरको समस्या हेर्नुपर्ने कारणले मैले मेरो ट्युसन छोडेर फेरि आफूले चाहिँ ट्युसन पढाउनु पर्ने र केही समयलाई हटाउनु पर्ने भए। आफूले ट्युसन पढाउन थाले, मेरो सरहरूले सम्झाउनु भएको थियो पढ्न नछाड्नु भनेर, तर मैले तत्कालको समस्या ठुलो माने, घरमै पढ्छु भनेर आफ्नो ट्युसन कक्षा छाड्न बाध्य भए। म हरेक दिन पढ्ने ट्युसन जाने समयमा पढाउन जान थालेँ। 5 बजेदेखिको 6 वा 36 सम्म पढाउनु पर्थ्यो। जुन घरमा म पढाउन जान्थेँ त्यस घरको आमाले पनि मलाई निकै माया गर्नुहुन्थ्यो। म पनि उहाँको नातिलाई धेरै नै माया गर्थेँ। म उसलाई एउटा शिक्षक जस्तो भनेर होइन, एउटा आमा जस्तो भनेर पढाउँथेँ। कारण थियो, त्यो बाबुको पनि आमा हुनुहुन्न थियो, मैले आमा जस्तो माया गर्ने भएकोले होला। बाबु निकै मसँग नजिक हुन थाल्यो, मलाई गुर्काउने, धम्काउने, आमालाई चाहिँ अनि माया पनि गर्ने। यो चिन्ता तनाव भन्ने कुरा मेरो भाग्यमा नै लेखेको रहेछ क्यारे जस्तो लाग्छ। कहिले नछोड्ने मलाई। मोबाइल घन्टीसँगै एक दिन फेरि एउटा नौलो नम्बरबाट म्यासेज आउँछ, लेखिएको थियो, नमस्ते भाउजू, म दिपकजीको साथी। दिपकजीले मसँग पैसा लिनुभएको थियो धेरै अगाडि, उहाँले खाली चेक पनि सही गर्नुभएको छ, तर धेरै समय भइसक्यो, उहाँ अहिले सम्पर्कमा आउनुभएको छैन, यस्तै यस्तै र म्यासेजमा धम्की जस्तै गरी शब्दहरू लेखिएको थियो। म पुलिस रिपोर्ट गर्छु, अब मैले केस गरेपछि हजुरको परिवार, छोराछोरी सबैलाई असर पर्छ, हजुर शिक्षक जस्तो मान्छे, हजुरको इज्जतमा नि असर पर्ला, यस्ता शब्दहरू त्यो म्यासेजमा लेखिएको थियो। तर म के नै गर्न सक्छु र, मैले बारम्बार सम्पर्कमा हुनुहुन्न भन्दा नि यस्तै म्यासेज आइरहन्थ्यो। एउटा महिला म जसमा अनेक जिम्मेवारी थियो, बोर्डिङ स्कुलको कमाइले घर अनि छोराछोरीको पढाइको खर्च त जेन तेनले चल्थ्यो, तर यो ऋण व्यवहारको जिम्मा लिन म कहिले सक्दिनँ थिएँ र सक्ने भएको भए पनि चाहँदिनँ थिएँ। यस्तै यस्तै गरी म यो निको नहुने घाउ लिएर जिन्दगीको बाटोहरूमा हिँड्दैछु। खै अब पनि समयले कस्ता कस्ता बाटो पहिल्याउँछन्। भनौँ कि यो जिन्दगीको परीक्षामा कतिन्जेल मैले उत्तीर्ण गर्दै जान्छु, वा हार खाएर वा थाकेर परीक्षामा असफल हुने हो, तर यो बच्चाको लागि पनि चाहेर वा नचाहेर हिँड्दैछु, फाइला सार्दैछु। भगवान् पनि कस्ता रहेछन्, आज सोध्न चाहन्छु उहाँलाई, के मेरो पनि इच्छा छैन होला, चाहना छैन होला, मलाई पनि खुसी हुने अधिकार छैन, दुनियाँको अगाडि सुन्दर देखिने अधिकार छैन होला र, मैले धेरै सङ्घर्ष गरेँ, तर पनि मैले नजानेको हो कि हजुरले यस्तै नै मेरो भाग्यमा लेखिदिएको हो, के हो थाहा छैन, मलाई पनि हाँस्ने बहाना देऊ, बाँच्ने चाहना देऊ, रमाउने समय देऊ, अनि माया गर्ने मान्छे देऊ, माया गर्ने मान्छे देऊ। कथा समाप्त। तपाईँहरूलाई कथा कस्तो लाग्यो? यदि तपाईँहरूलाई कथा मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोला, र आगामी भागमा तपाईँहरूलाई म नयाँ कथा लिएर आउनेछु। यतिन्जेलसम्मको लागि तपाईँहरूको प्यारो कथावाचक अमित भण्डारी बिदा हुन चाहन्छु। हस्त, नमस्ते।